गाइस अहिले मसँग छ काजु धेरै जनाले काजुले चाहिँ हैन पुरुषको चाहिँ सेक्सुअल गतिविधि बढाउँछ टेस्टोस्टेरोन हार्मोन बढाउँछ र सेक्सुअल गतिविधि बढाउँछ भनेर मात्रै बुझ्नु भएको छ तर काजुले चाहिँ हैन तपाईको शरीरमा चाहिँ कोलेस्ट्रोलको मात्रा कम गर्छ भन्ने तपाईहरुले बुझ्नु भएको छैन हैन यसले तपाईको ब्लड सुगर मधुमेह र तपाईको उक्त रक्तचापलाई पनि घटाउँछ खाने कति त काजु काजु चाहिँ दिनमा चाहिँ 28 ग्राम भन्दा कम खाने हैन 10 12 वटा गेडा खायो भने हैन लामो समय सम्म दैनिक रूपमा 10 12 वटा गेडा खायो भने यसले चाहिँ तपाईको नराम्रो कोलेस्ट्रोल घटाउँछ नराम्रो चिल्लो फाल्छ र यो धेरै चाहिँ खानु हुँदैन किनभने काजु 28 ग्राम हेरम 28 ग्राम भन्दा बढी त खानु भएन 28 ग्राम काजुमा 5 ग्राम प्रोटिन हुन्छ भने 12 ग्राम फ्याट हुन्छ हैन त्यही भएर चाहिने मात्रामा धेरै खायो भने यसले झन् तपाईलाई हैन कोलेस्ट्रोलको मात्रा बढाइदिन सक्छ त्यही भएर यो दिनमा 10 12 वटा खाएर हैन रेगुलर खायो भने यसले तपाईको मुटुको स्वास्थ्य हैन मधुमेह र स्पर्म वीर्यको क्वालिटी र सेक्सुअल परफर्मेन्स बढाउँछ हस्त धन्यवाद